यो जोरबङ लोपिएसले आज दुईजना एरेस्ट गरेर ल्याएको थियो, सुमित देवान जो चाहिँ माग्रेट अफ टी स्टेटको र अर्को चाहिँ प्रसिद्ध राई, दुईजनालाई एरेस्ट गरेको थियो। र यसको कम्प्लेन चाहिँ यो भएको थियो 30 सेप्टेम्बरमा भएको थियो 2024। पुलिसले एउटा सोमोटो कम्प्लेन भएको थियो, त्यो दिन चाहिँ यिनीहरूले सुनादामा रोड ब्लकेट त्यो दिन चाहिँ स्ट्राइक गरेर सबै मुभमेन्ट अफ भेहिकल्सहरू चाहिँ रोकेको थियो, नेसनल हाइवे ब्लक गरेको थियो र थुप्रो मान्छेहरू स्ट्रान्डेड भएको थियो, टुरिस्टहरूले फ्लाइटहरू मिस गरेको थियो, डिफ्रेन्ट प्यासेन्जरले ट्रेन अन्त गाडीको एम्बुलेन्सहरू पनि थियो, सबै यो जाममा स्ट्रान्डेड भएको थियो र एउटा पुलिसले यो नेसनल हाइवे ब्लक गरेकोले गर्दा एउटा केस स्टार्ट गरेको थियो र यो डिफ्रेन्ट एभिडेन्सेसहरू जुन इन्भेस्टिगेसनको टाइममा जब ग्यादर भयो त्यति बेला भिडियो फुटेजहरूबाट चाल पायो कि यिनीहरू चाहिँ थियो र पनि त्यहाँदेखि चाहिँ यिनीहरूले चाहिँ यो अन द इभ अफ दिवाली रिगार्डिङ अब बोनस होइन डिस्ट्रिब्युसन अफ बोनस जुन चाहिँ 20% डिमान्ड थियो त्यसमा त अलरेडी 16% दिइसकेको छ र यो फेरि बोनस इस्यु लिएर फेरि यिनीहरूले चाहिँ दिवालीको टाइममा चाहिँ यो एउटा इन्फर्मेसन पाएको थियो कि यिनीहरूले फेरि त्यो रोड ब्लकेट गर्छु भनेर, र त्यसले गर्दा यिनीहरू दुईजनालाई एरेस्ट गर्यो र हामीले चाहिँ 10 दिनको रिमान्ड प्रे गरेको थियो र कोर्टले चाहिँ सुनेर 3 दिनको चाहिँ रिमान्ड अलाउ गर्यो र यो केस चाहिँ सेक्सन 189, 285 र 8B अफ नेसनल हाइवे एक्टमा स्टार्ट भएको थियो र यसमा हामीले एडिङ सेक्सन 3 PDPP पनि आज एड गरेँ किनभने नेसनल हाइवे पनि अलिक ड्यामेज पनि गरेको छ, त्यो पनि एडिङ सेक्सन अलाउ भयो र हामीले पुलिस रिमान्डको लागि माग्यो होइन कोअरू इन्भल्भ थियो यो यिनीहरूको कस्तो प्रकारले अहिलेको दिवालीको टाइममा यिनीहरूले फेरि यो ब्लकेट गर्ने एउटा चेष्टा गरिरहेको थियो, त्यसले गर्दा कोर्टले चाहिँ 3 डेजको चाहिँ रिमान्ड अलाउ गरेको छ। रिमाइन्डमा राखेको उनीहरूको बेल एप्लिकेसन चाहिँ आज रिजेक्ट गरिदियो होइन सिजिएम कोर्टले, त्यहाँदेखि उनीहरूलाई चाहिँ पुलिस कस्टडीमा दियो 3 डेज र उनीहरूलाई चाहिँ 2 तारिकको दिन फेरि प्रड्युस गरिनेछ, 2 तारिकदेखि फेरि प्रड्युस हुन्छ सिजिएम कोर्टमा प्रड्युस गरिनेछ, त्यहाँदेखि के हुन्छ त्यति बेला अब नेक्स्ट कोर्स अफ एक्सन इन्भेस्टिगेसनमा के निस्किन्छ द्याट आई क्यानट लेट द इन्भेस्टिगेसन गो अन।